यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ बलबहादुर केसी। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पार्टीको कार्य सम्पादन समितिका सदस्य, निर्वाचित पार्टीको केन्द्रीय सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। यसकारण बलबहादुर केसी एउटा अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। नेपालको राजनीति अहिले यसो हेर्दा बडा अप्ठ्यारो तरल अवस्थाबाट गुज्रँदैछ। के होला भन्ने त्यस्तो खालको धारणा मानिसहरू बनाउन थाले। सत्ता गठबन्धनभित्रको अन्ड्योल यो समीकरण यथास्थितिमा चल्छ कि चल्दैन भन्ने पनि प्रश्न उब्जेको छ। र खास गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् सामान्य मानिसले बुझ्दाखेरि एमसीसीका कारण उत्पन्न भएको यो समस्याले नेपालको राजनीतिलाई सडकमा पनि एउटा तताएको अवस्था छ र अब के होला भन्ने एउटा जीवित प्रश्न खडा भएको छ। म आज बलबहादुर केसीसँग यही वरिपरि पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँ प्रवेश गर्न चाहे भने प्रारम्भ नै अहिलेको तातो जल्दो विषय भनेको एमसीसी। सर हेर्दा यथास्थितिमा एमसीसीलाई यो सदनले अनुमोदन गर्ने छाँटकाँट देखिएन। नेपाली कांग्रेस एक्लिएको जस्तो देखिन्छ। कांग्रेसलाई साथ दिएको महन्त ठाकुर र डाक्टर बाबुराम भट्टराई, अरू सबै पक्ष अहिले हेर्दा एमसीसीलाई अनुमोदनको पक्षमा देखिँदैन। अब सवाल के रह्यो भने टेबल हुन्छ कि हुँदैन। हिजो टेबल गर्ने कुरा आयो थियो, मन्त्रीजी आधिकारिक व्यक्तिहरूले नै हामी टेबल गर्छौँ, बुधबार टेबल गर्छौँ भन्थे, तर टेबल गर्न सकेनन्। अब फेरि कानुन मन्त्री दिलेन्द्र बडु, तपाईँको पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ सदस्य, शुक्रबार हामी टेबल गर्छौँ भनेर सार्वजनिक रूपमा बोल्नु भएको छ। अब के हुन्छ यो सरकारको निरन्तरता, यो समीकरण के हुन्छ, एमसीसी को के होला, तपाईँ के ठान्नुहुन्छ? किनभने तपाईले जुन राजनीति यात्रा जति लामो तय गर्नुभयो र कांग्रेसको मर्म पनि बुझ्नु भएको छ, वरिष्ठ नेता पनि तपाईँ पार्टीको हुनुहुन्छ, भलै पार्टीभित्रको आन्तरिक समीकरण, आन्तरिक अवस्था अलग जे जस्तो होला, तर के गर्ने अब बताइदिनुहोस् त। जीवरामजीबाट यो राष्ट्रिय राजनीति अत्यन्तै तरल, जो तपाईँले पनि भनिहाल्नुभयो, तरलता देखिएको छ, तरलता जस्तो देखिएको छ। तर यसलाई चाहिँ अब यसको यो एमसीसी को टुङ्गो लाउने थलो भनेको त संसदै हो। सडकले टुङ्गो लाउन सक्दैन। त्यसकारणले जे जति कुरा एउटा समय अवधि तोकिसकेको अवस्था छ हैन, एमसीसी फेब्रुअरी 28 सम्ममा गर्ने भए गर्न, नगर्ने भए हामी पुनर्विचार गर्छौँ भनेर पनि भनिसकेको अवस्था छ। त्यसकारणले यो घडीमा विभिन्न कोणबाट एमसीसीलाई हेर्ने प्रयत्न भएको छ। त्यसलाई एउटा पक्षबाट मात्रै हेर्ने कुरो चाहिँ रहेन। त्यसलाई राष्ट्रिय राजनीतिको हिसाबले पनि हेर्नु पर्यो। एउटा त अन्तर्राष्ट्रिय राजनीति पनि यसमा अलिकति प्रवेश गरेको जस्तो देखिन्छ। त्यो कुरा त सार्वजनिक रूपमै आइसक्यो। नागरिकहरू विभाजित छन्, पार्टीहरू विभाजित छन्, पार्टीभित्र नेताहरू पनि विभाजित छन्। अर्थात् सिङ्गो राष्ट्रिय राजनीति भर्टिकल्ली चाहिँ के छ भन्दा विभाजित अवस्थामा छ। यसलाई एउटा मेरो कन्साइन्सले के देखिरहेको छ र मैले भन्नै यहाँ पर्छ भनेदेखि
पहिलो कुरो त के भन्दा यो एमसीसीलाई जुन ढङ्गले पार्टीहरूले डिल गर्नु पर्थ्यो, यसलाई जसरी राष्ट्रिय राजनीतिमा प्रस्तुत गर्नु पर्थ्यो त्यो समयमा गर्नु पर्थ्यो, यसलाई ठिक ढङ्गले गर्नु पर्थ्यो, यसलाई ट्याकल गर्न सक्ने परिस्थिति भएन। त्यो चाहिँ के भन्दाखेरि अलिकति राजनीतिमा ठिक ढङ्गले एप्रोच नगर्दाखेरि त्यसले रिजल्ट राम्रो दिँदैन। जस्तो अहिले तपाईको यो भद्रगोल राष्ट्रिय यो सम्पूर्ण राष्ट्रमा नै यो एउटा अत्यन्तै तातो रोटी भएर देखिएको छ। त्यसमा अर्को कुरो के तपाईलाई म के भनौँ भनेदेखि एकातिर यो मैले अघि पनि भने अब यो विषयलाई शुद्ध एउटा प्रोजेक्टका रूपमा हैन, एउटा सहयोग अनुदान दिएको रूपमा र त्यो भित्रका विषयवस्तुहरूलाई ठिक ढङ्गले राख्न सकेको भए यो परिस्थिति आउन सक्दैन थियो। तर प्रश्न कहाँनिर उठ्यो भने हरेकले यसलाई आफ्नो पक्षमा पार्टीहरूले पार्टीभित्र यो एमसीसी प्रवेश गराएर आफ्नो निहित स्वार्थका निम्ति एक खालको रणनीति बनाए। एउटा छ, एउटा सरकार र प्रतिपक्षले एक खालको रणनीति बनायो। त्यति मात्रै होइन, अहिले मलाई त सिरियसली मैले के देखेँ भनेदेखि यो एमसीसीले अन्तर्राष्ट्रिय जसले अलिकति के भन्दाखेरि यो सुप्रिम पावरहरू शक्ति केन्द्रहरू जस्तो अमेरिका र चीनको कुरो पनि पावर सेन्टरको पनि के छ भन्दाखेरि यसलाई जोडेर हेर्ने र यो प्रतिष्ठाको विषय, पार्टीको प्रतिष्ठाको विषय, नेताको प्रतिष्ठाको विषय त्यति मात्रै होइन, ठुला शक्ति केन्द्रको जस्तो मैले अहिले सिधा नामै बताएँ भने तिनीहरूको पनि के छ भन्दाखेरि प्रतिष्ठाको विषय बनाएर जसरी अहिले देशभित्र उग्र वामपन्थी धार चाहिँ एउटा ठाउँमा उभिन चाहेर नचाहेर हामीले त्यसलाई राष्ट्रिय राजनीतिमा ठिक ढङ्गले लान खोज्दै पनि उग्र वामपन्थी धार चाहिँ एक ठाउँमा देखियो। जसले चाहे त्यो संसद चल्न नदिएर होस्, चाहे त्यो एमसीसीको के अरे विषयलाई कुनै न कुनै रूपमा गलत ढङ्गले व्याख्या गरेर जनमत तयार गर्ने कुरा होस्, त्यही इच्छाको आधारमा सडक तताउने कुरा होस्, अर्थात् सडक सदन यो उग्र वामपन्थीको धारले चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ उ गरेको छ, अलिकति प्रभावित पारेको छ। त्यसबाट त्यसको मूल पछाडि चाहिँ मलाई के लागिरहेको छ, मलाई भित्र यो कुनै मेरो सूचना पनि होइन, मलाई अन्तरात्माले के देखिरहेछ भने यसको पछाडि यो सिङ्गो उग्र वामपन्थीको पछाडि यिनीहरूको मुहान एकै ठाउँ छ। त्यो मुहान भने के? मुहान भनेको यो मैले के छ भन्दा मुहान भनेको के भनेदेखि यो वामपन्थी विचारधारा चाहे माओवादीको होस्, चाहे के छ भन्दाखेरि अहिले चाहे एमालेको होस्, चाहे माधव नेपालजीको पार्टीको होस्, त्यो के हो भनेदेखि कुन सन्दर्भमा मैले यो कुरा उठाएको भनेदेखि अमेरिका र चीनको जुन किसिमको शक्ति नेपाललाई सामरिक हिसाबले जसरी हेर्ने नजर र यसलाई व्याख्या गर्ने कुरो जसरी आएको त्यो सन्दर्भमा चाहिँ यिनीहरू एक ठाउँमा छन्, यिनीहरूको मालिक एउटै हो र मुहान पनि एउटै हो। त्यसरी हेर्दाखेरि नत्र भने एउटा यो एमसीसी त्यत्रो तिललाई पहाड बनाइरहनु पर्ने कुनै कारणै छैन। किनभने मलाई तपाईलाई मैले यहाँ भन्नै पर्छ, कृपया यो के भन्नुपर्छ भने म विद्यार्थी आन्दोलन चलाएको व्यक्ति 2036 सालमा 110% मैले माग पुरा गर्यौं। मैले भनेको मतलब विद्यार्थी आन्दोलनले माग पुरा गर्यो, त्यसको संयोजक म थिएँ। तर के छ भने 100% को कुरा छोड्नुहोस्, हामीले नमागेका माग पनि पुरा भयो।
तैपनि मैले कालो मसो दल्ने मैले कालो मसो मलाई दले त्यस्तो तागत छ यो त्यो त्यस कारणले त्यो तागत भनेको के हो भन्दाखेरि नेपाललाई खेलाउने तागत, नेपालको हितमा होइन। तपाईँको के छ भन्दाखेरि जनताको हितमा होइन, देशको हितमा होइन, तर यो देशमा विदेशी तागतले यसलाई चाहिँ के छ भने खेलाउँछ र यसको कारण चाहिँ के छ भन्दाखेरि हामी आफू पनि हो त्यसमा लुकाउनु पर्ने। किन हाम्रो क्षमता हामीले गर्न सकेनौँ। के छ भन्दाखेरि हामी पार्टी र पार्टीका नेताहरूले समय समयमा जसरी के छ भन्दा यो पार्टीलाई स्वतन्त्र रूपमा राष्ट्रिय हितका रूपमा जसरी चलाउनु पर्ने हो, कहिलेकाहीँ चिप्लिएको कारणले गर्दाखेरि त्यो कमजोरीलाई शक्ति केन्द्रहरूले अब विदेशीहरू खेलिरहेका छन्। त्यसबाट सजग भएर सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर माने यो त्यसलाई चाहिँ ठिक ढङ्गले यसलाई टुङ्गोमा पुर्याउन सकियो भने एमसीसी सेफ ल्यान्डिङ हुन्छ। सेफ ल्यान्डिङका लागि चाहिँ के छ भन्दाखेरि गलत व्याख्या नगरिकन जनतालाई ठिक एमसीसी के हो भन्ने कुरो ठिक तरिकाले व्याख्या गरेर यसमा एउटा कुरो चाहिँ के छ भने यो एमसीसी नचाहने तत्त्वले के गर्यो भने प्रभोग गर्नु, गलत ढङ्गले व्याख्या गर्यो। जो एमसीसी चाहिँ के छ भने आवश्यक छ देशको विकासका लागि, तपाईँको समृद्धिका लागि, सुखका लागि, जो जसले यो धार बोकेको थियो असली रूपमा यहाँ यो त यसलाई चाहिँ अलग ढङ्गले यो कसैले पनि यो विचारलाई होइन भन्न सक्ने अवस्था त छैन। तर भित्री रूपमा यसलाई प्राप्त गर्नका निम्ति के हो त भन्दाखेरि अहिले यो अनुदान आएको रकमलाई हामीले ठिक ढङ्गले चलाउन सक्यौँ भने तपाईँको के भन्दाखेरि यो सडक र हाइड्रोमा नै यसमा लगानी छ। आजको यो आवश्यकता, यो देशको आवश्यकता सबैले महसुस गरेको, यी जसले विरोध गर्नु भएको छ, जो नेताहरूले पार्टीले विरोध गर्नुभएको छ, उहाँ पनि आजको राष्ट्रिय आवश्यकता भनेको सडक र हाइड्रो नै भन्नुहुन्छ। त्यो बाहेकको हामी समृद्धि गर्न सक्दैनौँ। यद्यपि त्यसपछि हाम्रो कृषि र पर्यटन पनि छन्, तर पनि के छ भन्दा मुख्य चाहिँ हाइड्रो नै हो भन्ने जुन किसिमको कुरा अहिले राष्ट्रिय रूपमा बहस भइरहेको छ, सबैको भनाइ त्यही छ, माग त्यही छ। त्यो कुरालाई रोक्ने चेष्टा जसले गर्छ यो नेपालको चाहिँ के छ भन्दाखेरि हितमा गरिराखेको छैन। त्यसले गर्दाखेरि आज एमसीसीले जुन एउटा यो राष्ट्रिय राजनीति मात्रै होइन, नागरिकमा जनतामा पनि भर्टिकल्ली के छ भने दुईटा धारमा लिएर आजका नेताहरूले जो गइरहेछ यो चाहिँ ठिक ढङ्गले गरिरहनु भएको छैन। यो ठिक होइन भन्ने मलाई लाग्छ। दुईटा विषय, एक समय धेरै छैन, फेब्रुअरी 28 तारिकसम्ममा नेपालले यसको बारेमा यस अर नोमा निर्णय गरोस्, अन्यथा भन्ने एमसीसी वालाहरूको भनाइ छ। उनीहरूले आफ्नो स्टेटमेन्ट नै त्यही ढङ्गले जारी गरेका छन्, पत्र नै त्यसरी पठाएको छ नेपाल सरकारलाई। एक नम्बर दुई, यो जुन समीकरण छ, तपाईको पार्टी सभापति जो देशको प्रधानमन्त्री अहिले हुनुहुन्छ, कम्युनिस्टहरूको सहयोगमा उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। खास गरी माधव कुमार नेपालजीको पार्टी नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको भरथेगमा उहाँको नेतृत्व छ देशमा। उहाँहरू एमसीसीको सवालमा यथास्थितिमा यही रूपमा किमार्थ सहयोग गर्न सक्ने अवस्थामा हुनुहुन्न। नेकपा एमाले प्रतिनिधि सभामा उनीहरूको जम्मा 98 छ। उहाँहरू हरेक दिन सदनमा सशरीर उपस्थित हुने, नाराबाजी गर्ने। अब यसरी हेर्दा एमसीसी शुक्रबार टेबल गर्ने जो मन्त्रीजीले कुरा गरिरहनु भएको छ, सदनबाटै यो दुत्कारिन्छ। अर्थात् एमसीसीको पक्षमा नेपालको संसदले अनुमोदन गर्न सक्ने सम्भावना यो सङ्ख्याको हिसाबले हेर्दा देखिँदैन।
राप्रपा पनि त्यहाँ थपिएको छ, एमसिसीको खिलाफमा छ, नेमकिपा छ, राष्ट्रिय जनमोर्चा। यस्तो अवस्थाले अब के हुन्छ त? यो समीकरण के हुन्छ, सरकार के हुन्छ, टेबल गर्ने कि नगर्ने, राष्ट्रिय सहमति बन्दैन, काङ्ग्रेस फस्यो कि के हो त? अब किनभने यो राष्ट्रियतासँग सम्बन्धित मुद्दाको रूपमा उठेर आयो, आम रूपमा मानिसले त्यसरी बुझे। भलै त्यो अलग छलफलको विषय हो, के होला यो राष्ट्रियता खतरामा पार्ने हो कि होइन, त्यो अलग छलफलको विषय हो। तर आम मानिसले बुझ्दा एमसिसी यो खतरनाक छ, यो अमेरिकन डिजाइनभित्र आएको छ, चीन हेर्ने नीति छ। अनि त्यसो हुँदा चीन पनि चुप लागेर बस्दैन, हाम्रो चाहिँ रणभूमि भन्छ, हामी सिद्धिन्छौँ भन्ने आम धारणा। त्यसैको परिणाम कतिपय मानिस एकदम एग्रेसिभ छन्। के गर्ने अब? पहिलो तपाईँलाई भन्नुभन्दा अगाडि अलिकति पुरानो कुरा तपाईँलाई सम्झाउँछु। कृपया। हाम्रो जननायक विश्वेश्वर प्रसाद कोइरालाले स्पष्ट के भन्नुभएको थियो भनेदेखि कम्युनिस्टहरूसँग मिलेर जानु भनेको चाहिँ आत्मघाती हुन सक्छ। अर्थात् एडिट फर्मुला अनुसार के छ भने कम्युनिस्टसँग मिल्नु हुँदैन, कम्युनिस्ट पेनिट्रेसन गर्न सिपालु छन् र प्रचारबाजीमा सिपालु छन् र के अरे भड्काउ राजनीति गर्नेमा कम्युनिस्टहरू सिपालु छन् र उनीहरू टेकेको जग र काङ्ग्रेसले टेकेको जग चाहिँ फरक छ। त्यस कारणले कम्युनिस्टहरू एलायन्स गर्नु हुँदैन भन्ने कुरो चाहिँ बिपीले भन्नुभएको थियो। तर तत्कालीन परिस्थितिमा कृष्णप्रसाद भट्टराई, गणेशमानजी र कृष्णप्रसाद भट्टराईले पञ्चायतको खिलाफमा संयुक्त आन्दोलनको घोषणा गर्नुभयो, परिणाम पनि आयो, सफल भयो। तर त्यसपछिको राजनीतिमा हेर्नुहोस्, त्यसपछिको राजनीतिमा, राष्ट्रिय राजनीतिमा दरबार हत्याकाण्ड, त्यसपछिको सिनेरियोमा, त्यसपछि माओवादीको उदय अनि राजाको चाहिँ के भन्दाखेरि गलत सोचले आजको दिन आइपुगेको हो। त्यस कारणले मेरो एउटा भनाइ के छ भने सडकबाट यो निर्णय गर्ने होइन। निश्चित रूपमा तपाईँले भनेको कुरा हो, काङ्ग्रेस आफ्नो ठाउँमा उभिएको छ। काङ्ग्रेसले सत्तामा रहँदा पनि त्यही कुरा भन्यो, प्रतिपक्षमा रहँदा पनि काङ्ग्रेस एमसिसीका बारेमा खम्बा अर्थात् आफ्नो धारणामा अटल छ। तर अहिले देखिएका जो के भन्दाखेरि पार्टी नेताहरू र विशेष गरेर वामपन्थी धार चाहिँ कस्तो देखिन थाल्यो भनेदेखि सत्तामा हुँदा एमसिसी पास गर्नुपर्छ भन्ने, प्रतिपक्षमा हुँदाखेरि एमसिसीको खिलाफमा उभिने, त्यसको पछाडि वामपन्थी यो पार्टीहरू मात्रै छन् त? प्रश्न छ। हेर्नुहोस्, यिनीहरूले मलाई के लाग्छ भने वामपन्थी जो पार्टी अहिले पार्टीका नाउँमा जुनसुकै पार्टीका नाउँमा देखिए पनि उहाँहरू के छ भन्दाखेरि यहाँभित्र लुकेका शक्तिहरू, अघि पनि मैले भने एउटा त के छ भने उहाँहरू यो उग्र वामपन्थी धारको मुहान्तैकै ठाउँ छ, चाहे यहाँ जुनसुकै रूपमा देखिए पनि। एकातिर प्रतिगामी शक्तिहरू जो यो उपलब्धिबाट चाहिँ सन्तुष्ट भएका छैनन्, ती शक्तिहरू पनि यो एमसिसी पास गराउने छैन। तपाईँले अघि भनिहाल्नुभयो, चीन र अमेरिकाको यो शीत युद्ध जस्तो देखिन थालेको छ, त्यसको पनि क्रीडास्थल नेपाल बनेको छ। किनभने यो त सामरिक महत्त्वको रूपमा सानै देश भए पनि त्यो रूपमा लोकेटेड भएको छ। त्यस कारणले के छ भन्दाखेरि आन्तरिक राजनीतिलाई पनि एमसिसीसँग जोडिएर हेर्नुपर्छ र अहिले त्यही रूपमा हेरेर के भन्दाखेरि के अरे यो आइरहेको छ यो के अरे अहिलेको विरोध। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा पनि पावर सेन्टरहरूको प्रतिष्ठाको विषय बन्न थालेको छ। अनि नेपाली काङ्ग्रेस, मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले
सत्ताको राजनीति भन्दा पनि यो देशमा लोकतन्त्रको लागि, समृद्धिको लागि, राष्ट्रियताको लागि र अब यी सबै अब यो कुरालाई ध्यानमा राखेर आफ्नो अडानमा जो नेपाली काङ्ग्रेस स्ट्यान्ड लिएको छ त्योबाट विचलित नेपाली काङ्ग्रेस हुँदैन, पछि हट्दैन, पछि कुनै हालतमा जसरी पनि लिनुपर्छ। अब जसरीको कुरा, जसरी भन्ने शब्द चाहिँ अहिले यहाँ, किनभने यदि हामीले यही रूपमा लिने, यही रूपमा दुई तीनटा कुरा नेपाली काङ्ग्रेसले गर्नुपर्छ। एउटा कुरा तपाईले के छ भने आफ्नो जो धारणा यो देशको हितमा छ, जनताको हितमा छ, यो व्यवस्थाको माने यो छ भने हामीले किन यो कुरामा हामी त लपकिने कुरो त भएन, नम्बर 1। नम्बर 2 के छ भने हामीले के भन्दाखेरि यो कुरालाई ठिक ढङ्गले डिल गर्न सकेनौँ भने तपाईले बुझ्नुस्, नेपाली जनताले बुझ्नुपर्छ, पार्टीहरूले बुझ्नुपर्छ। यदि अनुदान दिएको रकम हामीले नलिने हो भने अब अरूले किन अनुदान दिने, के का लागि अनुदान दिने? सहयोग गर्छु भन्दा पनि हामीले पाएनौँ। सहयोग नेपाली जनताको दुःख हेर्यौँ, नेपाललाई सहयोग गर्छु भन्दा पनि यो देशका निम्ति, जनताका निम्ति सहयोग गर्छौँ भन्दा पनि हामीले नपाउने हो भने अन्तर्राष्ट्रिय रूपमा यो कुरा त सबैले के अरे यो रूपमा लिँदाखेरि अनि नेपालको आफ्नो आन्तरिक राजस्वको पोजिसन तपाईँले देखिहाल्नु भएको छ। अनि अनुदान नलिने हो भने कसरी विकास समृद्धिको कुरा आउँछ? त्यसकारणले त्यहाँ गलत मेसेज जान्छ। त्यो दुईटा कुरालाई त्यसलाई हेर्नु। तेस्रो कुरो हामीले के छ भन्दाखेरि यो उग्र वामपन्थीहरू जसरी रेलिङ भत्काउने, के अरे बाटो भत्काएर ढुङ्गा मुढा गर्ने जुन खालको यो यिनीहरूको रियल वामपन्थीको अनुहारै त्यही हो। जुन खालले के छ भन्दाखेरि वामपन्थी यो कम्युनिस्टहरू सुध्रे भन्नु र 12 वर्ष के को पुच्छर हाल्दाखेरि सोझिन्छ भन्नु एउटै हो। उनीहरूको भित्री असली रूप के हो भन्दाखेरि उग्र तोडफोड, हत्या, हिंसा। त्यो उनीहरूले हामीलाई लाग्छ, तपाईँहरू मिडिया साथीहरूलाई, जनतालाई पनि लाग्छ अब त यिनीहरू सुध्रे, डेमोक्रेटिक कल्चरमा यिनीहरू आए। बिल्कुल होइन। यिनीहरू त्यो उग्र वामपन्थी र त्यो हत्या हिंसाको कल्चरभन्दा बाहिर निस्किन सकेको छैन। जबसम्म तिनीहरू अब यो देशको एउटा शक्ति त छ, त्यसलाई त स्वीकार्नै पर्छ। त्यसले गर्दाखेरि यहाँ यो देशको राजनीतिमा विग्रह ल्याउने, यो देशको राजनीतिमा सधैँभरि विवाद खडा गरेर यो परिस्थितिलाई के अरे बिथोल्ने चाहिँ वामपन्थीहरूले यी अघि मैले जति कुरा भने त्यसले आज तपाईँको यत्रो उ भएको छ। काहीँ न काहीँबाट त लगानी भएको होला नि त। त्यसै त यत्रो के छ भन्दा भड्काउको लागि त काहीँ न काहीँ त सबै कुराको लगानी भएको होला। त्यसकारणले मेरो भनाइ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो पोजिसन लिइसकेको छ। नेपाली काङ्ग्रेसको कार्य समितिले एउटा तय गरिसकेको छ। त्यो कार्य समितिभन्दा बाहिर सरकारले गर्ने कुरा, सरकारले जस्तो अहिले तपाईँ अहिले सुनिरहनु भएको छ, मिडियामा आइरहेछ, हिजोसम्म के अरे प्रचण्डजी सरकारको गठबन्धनको तर्फबाट बोल्दाखेरि एमसीसी पास गर्नुपर्छ अलिकति भन्ने लाइनमा जाने, पार्टीको मिटिङ गर्ने बित्तिकै अर्को पोजिसन लिने, अर्थात् माओवादीले दोहोरो चरित्र जो देखाइरहेछ। आजको समस्या भनेको माओवादी। अब सहकार्य अनि तपाईहरू प्रयत्न गर्दै हुनुहुन्छ चुनावी तालमेल पनि गर्ने, किन यो समीकरण कायम गरेको त? यो सरकार नै प्राथमिकता किन बनाएको त? यसरी गर्न सकिँदैन। कम्युनिस्टहरूसँग अब हामी चुनावी तालमेल पनि गर्दैनौँ, सहकारी पनि गर्दैनौँ, अविश्वसनीय विचार बोकेका पक्षहरू रहेछन् भन्ने धारणा काङ्ग्रेसले किन नबनाएको त? होइन, पहिलो कुरो त यो गठबन्धन निर्माण गर्ने
परिस्थिति अलग थियो। किन भन्दाखेरि एमाले तत्कालीन नेकपा एमाले विभाजन भइसकेपछि, अदालतको निर्णयबाट विभाजन भइसकेपछि हामीले दुईटा कुरा बचाउनु थियो। एउटा त संविधान बचाउनु पर्ने थियो, एउटा त्यो संविधान सँगसँगै के छ भन्दाखेरि अब यो हामीले यो गणतन्त्र चाहिँ बचाउनु थियो। त्यो संविधानकै मातहतमा गणतन्त्र पनि बचाउनु पर्थ्यो, संविधान बचाउनु पर्ने थियो। दुई पटक संसद प्रतिनिधि सभा विघटन भयो। त्यस कारणले त्यतिखेरदेखि नै तपाईको के छ भन्दाखेरि यो देशको राजनीतिमा विग्रह सुरु भयो। त्यसको उपजका रूपमा हामीले संविधान बचाउनका निम्ति हामीले गठबन्धन गर्यौं। त्यो एउटा सन्दर्भ थियो। गठबन्धन गरिसकेपछि यो मैले अघि पनि तपाईलाई भने साच्चीकै यो कम्युनिस्टहरूको जुनसुकै पार्टी भए पनि अनुहार टाउको फरक भए पनि शरीर एउटा। तर अहिले आएर के छ भन्दाखेरि तपाईँ यो विषयमा हामीले यो एमसीसी को विषयमा सत्ता प्राथमिकता वा अहिले जो चर्चा उनीहरूले के अरे कम्युनिस्टहरूले ल्याइरहेछन् सत्ता प्राथमिकता हो कि गठबन्धन प्राथमिकता हो कि एमसीसी को नाउँमा राष्ट्रियता र सार्वभौमिकता आदि जे कुरा उठाएर कुरा अगाडि ल्याइरहेछ, कुन प्राथमिकता हो भन्ने कुरा जसरी उनीहरूले ल्याएछन् त्यो गलत व्याख्या गरिरहेछ। त्यो गलत व्याख्याले के छ भन्दा जनता स्पष्ट रूपमा त्यो एमसीसी को बारेमा राम्रो जानकारी छैन। अनि उनीहरूको भनाइ आज तपाईको के भन्दाखेरि विश्वास गरेर हिँड्ने विचारका हिसाबले र अज्ञानताको हिसाबले पनि विश्वास गरेर हिँड्ने जमात पनि देखिन्छ। तर हाम्रो अघि पनि मैले भने यो एमसीसी चाहिँ यो देशको लागि आवश्यक छ, अति आवश्यक छ भन्ने पक्षहरूले चाहिँ के छ भन्दा समयमा जनता तल्लो तहसम्म यसलाई चाहिँ कन्भिन्स गरेर लिएर जाने काम गरेनन्। त्यसैको परिणाम यो आएको छ। नम्बर 2, जहाँसम्म गठबन्धनको कुरो छ, गठबन्धनको त यो अहिलेको तत्कालीन आवश्यकताको सिद्धान्त अनुसार हामीले गठबन्धन गरेर सरकार निर्माण गर्यौं। तर यसको अर्थ यो होइन भोलिको निर्वाचनमा हामी के छ भने अहिले निर्वाचन त तय भइसकेको छ। भोलिको निर्वाचनमा चाहिँ हामी गठबन्धन गर्ने या नगर्ने आवश्यकताको सिद्धान्त अनुसार गर्नुपर्ने परिस्थिति आउन पनि सक्ला, कति सानसाना। तर प्रश्न के छ भन्दाखेरि केन्द्रमा गठबन्धन हुन सक्ला, तर स्थानीय निर्वाचनमा विचार मिल्दैन, संगठन मिल्दैन, अलग छ। त्यसपछि जनता मतदाता फरक छन्। हामीले गठबन्धन गर्दैमा ती मतदाताहरू हामीले जहाँ भने त्यहाँ जान्छन् भन्ने पनि ग्यारेन्टी छैन। त्यसकारणले सिङ्गो यत्रो देशभरिमा नेपाली कांग्रेसका मतदाता छन्। उनीहरूले लडेर कांग्रेस भनेर बचाएका त्यो तहको कार्यकर्ताहरू चाहिँ गाउँमा छन्। त्यसकारणले अहिले नै हामीले गठबन्धनको कुरो र अहिले तपाईले जसरी बजारमा आएको छ त्यो रूपमा कांग्रेसले छलफलमा राखेको छैन। र अर्को कुरो के छ भन्दाखेरि र गठबन्धन पनि केका लागि, त्यसको डेस्टिनेसन कहाँ हो, अनि त्यसपछि के छ भन्दाखेरि सत्तामा सरकारमा बस्ने तर सरकारले गर्नुपर्ने दायित्व पूरा नगर्ने, अनि तपाईको अर्थात् यिनीहरू कम्युनिस्टहरूलाई जसले विश्वास गर्छ त्यो चाहिँ बुमराङमा पर्छ। त्यसकारणले त्यो विश्वसनीय आधारै दिन सकिरहेका छैनन्। घटनाचक्रले अहिलेसम्म
किनभने तपाईँको जनमत सङ्ग्रहमा हेर्नुहोस्, जनमत सङ्ग्रहमा यो अहिलेको एमाले पहेँलोलाई साथ दिए, अर्थात् पञ्चायतको पक्षमा पहेँलो भनेको पञ्चायतको पक्षमा दिए। आज सबभन्दा बहुदलको चर्को रूपमा के छ भन्दा वकालत गर्छन्, तर यो गणतन्त्रलाई तपाईँले के छ भने यो यिनीहरूले सुरुदेखि नै गणतन्त्रको पक्षमा एमाले त थिएन। तपाईँले उ छ के अरे गाडा चढेर के अमेरिका पुग्न सकिन्छ भन्ने कुरा त नेताबाटै यो के अरे सार्वजनिक रूपमा अभिव्यक्ति आएको र यो के छ भने गणतन्त्र अहिलेको गणतन्त्र चाहिँ जो स्टेक होल्डर थिए ती स्टेक होल्डर पनि यही रूपको गणतन्त्र चाहिँ के छ भन्दाखेरि को पक्ष हामी होइनौँ, हामीले चाहेको गणतन्त्र त अझै पुरा भएको छैन भनेर एउटा यो व्यवस्थाभन्दा बाहिर, यो संविधानभन्दा बाहिर रहेर अहिले पनि आन्दोलन गरिरहेछ। एउटा यही भित्र बसेर पनि ठ्याक्कै अहिलेकै संविधानको वकालत गरिरहेको छैन। त्यसकारणले यो अघि पनि तपाईँले भन्नुभयो काङ्ग्रेस मात्रै होइन, यो संविधान पनि च्यात्ने, संविधानलाई पनि के छ भन्दाखेरि यो असान्दर्भिक भयो, यो चाहिँ ठ्याक्कै यही रूपमा असफल चलाउन सकिन, असफल भयो भनेर यो प्रतिगामी जो यो गणतन्त्रबाट विस्थापित भएको शक्तिसँग पनि भित्री रूपमा तालमेल देखिने सङ्केतहरू ठाउँ ठाउँमा देखिन थालेको छ। अर्थात् वृहत राजनीतिक ध्रुवीकरणमा जाँदैछ देश नेपाल। एक्ज्याक्टली अब यही रूपमा नेपालको राजनीति रहँदैन। अब किनभने अब पार्टीभित्रको जो तपाईँले परिस्थिति देख्नुभयो, अन्तर्राष्ट्रिय शक्ति पनि यहाँ आइसक्यो, हिजोको परिस्थिति भन्दा परिवर्तन भइसक्यो। मैले भन्न खोजेको तपाईँले जो कुरा उठाउनुभयो, राष्ट्रिय राजनीतिमा पनि नयाँ ध्रुवीकरण देखिन थालेको छ। त्यसलाई चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस जसले जति कुरा गरे पनि यो देशको राजनीतिको मियो चाहिँ नेपाली काङ्ग्रेस हो। यसको भने किनभने नेपाली काङ्ग्रेसकै उसमा काँधमा चढेर जति कुराहरू के छ भन्दाखेरि यहाँ यो उथल पुथल गर्ने चाहिँ जुन रणनीति के छ भन्दाखेरि एमालेले मात्रै होइन, सिङ्गो काङ्ग्रेस इतर अर्थात् उग्र वामपन्थीले लिएको छ। त्यसबाट नेपाली काङ्ग्रेस चाहिँ सचेत हुनुपर्छ, होस पुर्याउनुपर्छ र बडा बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो रणनीति बनाउनुपर्छ। नत्र भने अहिले पनि तपाईँ त देखिरहनु भएको छ, हामी सानो सङ्ख्या भएको नेपाली काङ्ग्रेस अर्थात् अहिले के छ भन्दा जुन रूपको आकारमा नेपाली काङ्ग्रेस हुनुपर्ने थियो त्यो आकारको नेपाली काङ्ग्रेस नहुँदा पनि के भन्यो भने अब तपाईँहरू नै काङ्ग्रेसले नै प्रधानमन्त्री बनिदिनु पर्यो, प्रतिनिधि सभा तपाईँहरूको 60-61 जना छ है त? हजुर हजुर, बनिदिनु पर्यो भनेर नेपाली काङ्ग्रेसलाई नै अगाडि सार्नु पर्यो, शेरबहादुरजीलाई नै नेपाली काङ्ग्रेसको सभापतिलाई नै अगाडि सार्नु पर्यो भन्दाखेरि उनीहरू नेपाली काङ्ग्रेसको काँधमा चढेर आफ्नो अभिष्ट पुरा गर्ने जो के अरे उग्र वामपन्थीहरूको जो विचार छ, चाहे सत्ताको प्रतिपक्षमा बसेको होस्, चाहे गठबन्धनको उसबाट सरकारमा बसेको होस्, त्यो कुराबाट काङ्ग्रेस सधैँभरि बच्नुपर्छ। तपाईँले अहिले देखिहाल्नुभयो, तपाईँले पनि आफू भनिरहनु भएको छ, उद्देश्यकै ठाउँ छ। के अरे केपी ओली, वामदेव, नेपाल, माधव नेपालजीको एउटै उद्देश्य के हो भन्दाखेरि अहिलेको परिस्थिति, अहिलेको सिस्टमलाई यही रूपमा राख्न दिनुहुन्न भन्ने कुराको बाई इम्प्लिकेसन त्यसको के अरे ऊ चाहिँ त्यही देखिन्छ। अब सवाल के रह्यो भने नि नेकपा एमाले सभामुखको विषय उठान गरिरहेको छ। माधव कुमार नेपाल सहितका 14 भाइ सांसदहरू, लेखराज भट्ट लगायत टोपबहादुर रायमाझीहरू, यी सबै मानिस चाहिँ
सांसद नरहने गरेर निर्णय गरिदिने, पार्टीले चिठी पठाएको भरमा माधव कुमार नेपाल सहितका 14 भाइलाई पार्टीबाट हामीले कारबाही गरेको हुनाले उनीहरू गैर सांसद हुन्, सांसदको रूपमा रहनु हुँदैन। त्यसकारण यदि त्यसो गरियो भने अलग खाले समझदारी, अलग अवस्था बन्न सक्छ, अनि हामी पुनर्विचार गर्छौँ। केपी ओलीजी शेरबहादुरजीसँग बारम्बार यो कुरा भनिरहेको कुरा बाहिर आएको छ। सभामुखको भूमिका चाहिँ तपाईँ के देख्नुभयो? तर केपी ओलीको यो धारणामा काङ्ग्रेस सहमत हुन सक्छ? यो रणनीति मात्रै हो, नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि एमालेको रणनीतिमा अघि पनि मैले भने काङ्ग्रेस फस्नु हुँदैन। नम्बर त्यसरी सोच्दै जानु हुँदैन, जाँदैन। किनभने अझ यो कुरालाई के छ भन्दाखेरि केपी ओली के अथवा एमाले के कुरा स्थापित गर्न चाहन्छ भने हामीले त यो संसद चल्न सक्दैन, त्यस कारणले के भन्दाखेरि उसमा जानुपर्छ, चुनावमा जानुपर्छ भन्ने कुरालाई पुष्टि गर्न चाहन्छन्। नम्बर 1। नम्बर 2 के चाहन्छ, मलाई चाहिँ कहाँ मैले तपाईँकैमा या कता मिडियामा मैले भनेको छु, अहिले तपाईँको के छ भनेदेखि यो व्यवस्था के हो? संसदीय व्यवस्था हो। संसदीय व्यवस्थाको मूल्य र मान्यता अनुसार अहिलेको हामी चल्न सकेनौँ। त्यसलाई आफ्नो स्वार्थमा निर्णय गऱ्यौँ हामीले। आफ्नो स्वार्थमा निर्णय गर्दाखेरि केही कुरा यो चाहिँ के छ भने गिजोलिएको छ। अब त्यो कुरा चाहिँ के छ भन्दाखेरि कता त्यो गिजोलिनेमा कुरा र यो संसदीय व्यवस्थालाई ठिक ढङ्गले नचलाउनका निम्ति शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामी चल्न सकेनौँ। त्यसको एउटा अङ्ग अदालतले यसलाई के छ भन्दाखेरि अझ गिजोलियो। अदालतले को निर्णयले आज देशको यो के भन्दाखेरि यो राजनीतिमा यो जुन तरलता आएको छ त्यसले पनि एउटा काम गरिरहेको छ। अदालतभित्र राजनीति प्रवेश गर्यो, जुन कुरो गलत थियो। त्यो त यो राजनीतिक परिवर्तनसँग यसको अर्थ त सबै जिम्मेवार छ नि त, कम्युनिस्ट काङ्ग्रेस सबै जिम्मेवार, अरू त छैन यो देशमा राजनीति गर्ने। त्यसमा किन ठिक हो, कम्युनिस्ट र काङ्ग्रेस जिम्मेदारी छ, तर के त्यो जिम्मेदारी चाहिँ छैन भन्दिनँ म, छ। त्यो भाग अंशको राजनीति गर्दा त्यहाँ आफ्ना कार्यकर्ता चाहिँ यो वास्तविकतालाई स्वीकार्नुपर्छ कि यो त्यही क्षेत्रका एक्सपर्टहरू जो के छ भने शुद्ध न्यायपालिकामा जिम्मा लिँदाखेरि त्यो न्यायपालिकालाई बचाउन सक्थे, त्यस्ता मान्छे भन्दा पनि तपाईको आफ्ना कार्यकर्तालाई भर्ती गर्ने र त्यो कार्यकर्तालाई भर्ती गरिसकेपछि अनि त्यसबाट आफ्नो अनुकूल अनुसारको निर्णय गराउने जो परिपाटी पार्टीका जो मुख्य प्रतिपक्ष र सत्ता पक्ष कहिले को होला त्यो चाहिँ सुरुवात भयो। त्यसैको परिणाम आज यो आएको छ। तपाईले जुन कुरा उठाउनु भयो त्यो परिणाम चाहिँ त्यहाँबाट सुरु भएको। अहिले पनि तपाईँ भन्नुहोस् त त्यही विषय कहिलेकाहीँ योसँग मैले कहिले कुरा भन्नै पर्छ, एउटै प्रकृतिको मुद्दामा कहिले यस कहिले नो भन्ने तहसम्म त्यो अदालत पुगिसकेपछि त्यसले आफ्नो शुद्धता कहाँनिर बचाउँछ? पूर्ण रूपले राजनीतिकरण न्यायालय त्यसकारणले त्यसको पनि मुख्य एउटा जज त्यो पनि भएको छ भन्ने मलाई लाग्छ। अब म अलिकति न्यारेटिभ कस्तो बनेको छ भने म तपाईसँग 3वटा महत्त्वपूर्ण विषय उठान गर्छु। केन्द्रदेखि तल्लो गाउँ तहसम्म एमसीसी को चर्चा छ। चर्चा के छ? यो एमसीसी मुलुकघाती छ भन्ने एउटा दृष्टिकोण छ। अर्को होइन, अनुदान त लिनुपर्छ, अमेरिका यत्रो हाम्रो पुरानो सहयोगी देश, राष्ट्रसङ्घमा नेपाललाई सदस्य हुनलाई समेत सघाउने देश, पुरानो उहिलेदेखि सहयोगी देश भन्ने अर्को दृष्टिकोण छ। काङ्ग्रेस एक्लिएको दृश्य देखिन्छ यो सवालमा, किनभने भोलि त तपाईहरु चुनावमा जानुपर्छ।
यो वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरिसक्नु भएको छ। अनि सबै तागत मिलेर जसरी अहिले झन्नै 68% लगभग कम्युनिस्टहरूको वर्चस्व कायम छ स्थानीय तहदेखि लिएर केन्द्रको चुनावसम्ममा प्रतिनिधिहरूको उपस्थित जनप्रतिनिधिको उपस्थित सङ्ख्या हेर्दा त तपाईहरूलाई चाहिँ एउटा राष्ट्रघातीको रूपमा त्यो मानिसका नजरमा त्यो देखाइदिने अरू तागत देशभक्त बन्ने झन् भड्कालोमा काङ्ग्रेस त पर्न लागिरहेको छैन। यो कसरी चिर्नुहुन्छ बताइदिनुहोस् त कि अब यो समीकरण पनि यस्तै गजनागोल ढङ्गले जाने, एमसीसी को पनि यही स्थिति रहने, यथास्थितिमा एमसीसी अनुमोदन हुन सक्ने अवस्था छैन, लम्बिँदै गयो भने यही चाहिँ तपाईहरुका लागि प्रहारको एउटा सबभन्दा ठुलो बलियो तरबार बन्न सक्छ। कसरी बच्नुहुन्छ बताइदिनुहोस्। यो विषय चुनाव हुन्छ कि हुँदैन स्थानीय तहको निर्धारित समयमा, त्योसँग यो विषय बताइदिनुहोस् अनि म अरू विषयमा जान्छु। अब स्थानीय निर्वाचन हुनुपर्छ गर्ने भनेर सरकारले तय गरिसक्यो। वैशाख 30 मा तय गरिसकेको छ नम्बर 1। अब रह्यो अब के भन्दाखेरि अब निर्वाचनको रणनीति चाहिँ के छ भन्दाखेरि अब कम्युनिस्टहरू अघि पनि मैले भने अब यो राष्ट्रवादका नाउँमा हिजो ठगी गरे केपी ओलीले, उनको राष्ट्रवाद पनि देखिसक्यो। अब अहिले पहिलो कुरो त कम्युनिस्टहरू चाहिँ हामी राष्ट्रवादी हौं भनेर देखाउनका निम्ति काङ्ग्रेसको पुच्छर समातेर बैतरणी तर्ने के अरे माधव नेपाल र प्रचण्डजी, तर मूलभूत उहाँहरूको राष्ट्रवादको चाहिँ केपी ओलीलाई चाहिँ के भन्दाखेरि ले मात्रै राष्ट्रवादको नारा लिएर हिँडे भने हामी चाहिँ जो के अरे त्योबाट अलगिन्छौँ, त्यो धार चाहिँ हामीले नबोकेको छ भनेर उनीहरू पनि एकातिर काङ्ग्रेसको सहयोग पनि चाहिने, अर्कातिर राष्ट्रवादको नारा पनि बोक्नुपर्ने। यसको अर्थ काङ्ग्रेस चाहिँ राष्ट्रवादी होइन। यो गलत व्याख्या र गलत नियतले अघि पनि मैले भने आन्तरिक राजनीति जो निर्वाचनको राजनीतिक मात्रै होइन, पार्टी भित्रको समीकरणलाई बचाउनका निम्ति, समीकरण भनेको मतलब पार्टी जो विभाजन भयो त्यसलाई त्यो आफ्ना कार्यकर्ताहरूलाई बचाउनका निम्ति यो रणनीति हिसाबले माधव नेपालजीको पनि हो, प्रचण्डजीको। माधव नेपालजी र प्रचण्डमा अलिकति फरक छ। प्रचण्डजी सधैँभरि के छ भन्दाखेरि यो राष्ट्रिय राजनीतिमा मात्र होइन कि उहाँको जो काम गर्ने शैली जो छ त्यो कुनै भरपर्दो छैन, कुनै विश्वसनीय छैन। पार्टीभित्र एउटा कुरा गर्नुहुन्छ, गठबन्धनभित्र एउटा कुरा गर्नुहुन्छ, विदेशी शक्तिसँग एउटा कुरा गर्नुहुन्छ, अनि भर्खर खुल्न थालेको छ। त्यसकारणले यी सबै कुरालाई हामीले एउटा राष्ट्रवादीको नारासँग कम्युनिस्टहरू उग्र वामपन्थी समूह एक ठाउँमा हुन लागेका छन्। त्यसमा हामीले चनाखो हुनुपर्ने कुरो तपाईले पनि अलिकति कुरा उठाउनुभयो। यिनीहरूले अहिले जो स्वरूप देखाइरहेका छन्, अघि पनि भने टाउको चाहिँ एउटा शरीर एउटा टाउको अलग अलग देखाएका छन्। भोलि स्थानीय चुनावमा पनि एक हुँदैनन् भन्ने ग्यारेन्टी के छ? त्यसलाई पनि ध्यानमा राखेर हामीले के छ भने एमसीसी का बारेमा स्पष्ट धारणा हामीले जो बनाइसकेका छौँ त्यो तल्लो तहको कार्यकर्ताले बोकेर गाउँ-गाउँमा मतदातासम्म पुग्नुपर्छ र यो चाहिँ राष्ट्रको हितमा छ, यो देशको हितमा छ। त्यसकारणले हामी के अरे समृद्धि हुने कि नहुने, समृद्धि भएपछि त सुख घरभित्र आउला, त्यसका निम्ति यी कुरा हुन्। हाइड्रोको कुरा, सडकको कुरा, सुविधाको कुरा, अनि तेललाई हुन नदिनका निम्ति हिजोदेखि एमाले माने कम्युनिस्टहरूले जुन भूमिका गर्दै आए के छ भने ठुल्ठुला योजनाहरूलाई यही सडकको माध्यमबाट प्रभावित बनाएर के छ भन्दाखेरि सहयोग गर्ने र निर्माण गर्ने कम्पनीहरूलाई तपाईको के छ भन्दाखेरि
काम गर्न दिएनन्। आज पनि त्यसैको श्रृङ्खलाबद्धको एउटा यो एमसिसीको कुरा पनि हो भनेर हामीले दुईटा कुरा छ। एउटा त जनतालाई कन्भिन्स गर्नुपर्छ, अर्को विकल्प छैन। अब मलाई अझै पनि के लागिरहेछ भन्दाखेरि यो देखाउने दाँत र चपाउने दाँत अझै पनि आज के अरे प्रधानमन्त्री गठबन्धनको छलफल हुँदैछ। अझै पनि म चाहिँ के छ भन्दाखेरि यो सार्वभौमिकताको र कुरा राष्ट्रवादको कुरा जे कुरा गरे पनि यसको उचित थलो चाहिँ के हो भन्दाखेरि संसद हो। टेबल हुन्छ त टेबल कहिले होइन टेबल त अब के छ भन्दाखेरि अब आउँदो बैठकमा टेबल नगरिकन टेबल किन नहुने? पास हुने नहुने कुरा संसद उसको कुरा टेबलै गर्न नदिने भन्ने कसरी टेबल गर्न नदिने? किन गर्न? यत्रो राष्ट्रिय रूपमा चर्चा भएको नागरिकहरू, पार्टी, नेता, विदेशी सबैको यो सरोकारको कुरा यसलाई यसर्नु जे गरे पनि भयो संसदमा। राष्ट्रिय सहमति बिना टेबल हुन सक्दैन, अगाडि बढाइनु हुँदैन भनेर गठबन्धनकैले भनिरहेछन्। ठिक हो, उनीहरूले होइन सकेसम्म सबभन्दा बेटर के हो भन्दाखेरि राष्ट्रिय सहमति भयो भने सबभन्दा बेटर। नभए त के छ भन्दाखेरि त्यो किन नहुने किन हुने भनेर छलफल गर्ने थलो त कहाँ हो भन्दाखेरि संसद हो नि। त जसरी पनि टेबल गरेर संसदले जजलाई जे कुरा आफूलाई लागेको कुरा त कि त संसदीय व्यवस्थामाथि हाम्रो विश्वास छैन भन्नु पर्यो, संसदमाथि हाम्रो विश्वास छैन भन्नु पर्यो। संसदमा लाँदाखेरि किन नहुने? अब संसदमा छलफल गराउन लानै, त्यसो भए त्यो संसदको के काम त? अब म तपाईसँग न्यायालयको विषयमा एउटा महत्त्वपूर्ण उठान गर्छु है त। प्रधान न्यायाधीशमाथि महाभियोग, सत्ता गठबन्धनको प्रधानमन्त्रीको दल, प्रधानमन्त्री स्वयंको पहलमा महाभियोग पार नलाग्ने महाभियोग लगाइयो। केपी ओलीजीले पनि सांसदहरूको हस्ताक्षर गराइसक्नु भएको छ। अब जसरी तपाईहरुले प्रधान न्यायाधीशलाई प्रहार गर्नुभयो नि, महाभियोग पुष्टि हुन त 2/3 बहुमत चाहिन्छ। एमालेले त सहयोग गर्दैन। एमालेले के भन्यो भने यो महाभियोग प्रधान न्यायाधीशमाथि लगाएको महाभियोग हामी माथिको आक्रमण सरह हामी ठान्दछौँ। अब 4 महिनामा प्रधान न्यायाधीश त फेरि त्यो महाभियोग पुष्टि नभएर फर्केर आउने स्थिति बन्छ, या अरू जो 4-5 जना न्यायाधीश छन् ती माथि पनि महाभियोग केपी ओलीजीले ल्याउन सक्नुहुन्छ। यो त श्रृङ्खला भयो, यो त सिस्टम सक्ने काममा सत्ता गठबन्धन नेपाली कांग्रेस आफै न्यायालयलाई समाप्त पार्न लाग्यो भन्ने, अर्थात् जो नाराबाजी भइरहेको छ, न्यायाधीशहरू जुलुस लिएर हिँडेका छन्। तपाईले अघि भन्नुभयो पार्टीका मान्छे न्यायाधीश छन्, खुदै देखिएका आइएनजिओ एनजिओमा इन्भल्भ मानिसहरू छन्। अनि यो के हुने बताइदिनुहोस् त? यो शक्ति पृथकीकरणको सिद्धान्त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जो हामी कुरा गर्छौँ, कार्यपालिकाले जनतालाई राम्रो गर्न सकेका छैन। यसकारण महँगी बढेर गएको छ, बेरोजगारी छ, विदेश जानु परेको छ, राजनीति तरल छ, विदेशीहरूको चलखेल छ, यति प्रश्न छ, कति आन्तरिक राजनीति सरकार उपर यति प्रश्न छ। संसद चल्न सक्दैन, जात्रा भन्छ नि, जात्राको रूपमा रूपान्तरित भएको छ संसद। तलब भत्ता सुविधा सब मान्यजीहरू खाइरहनु भएको छ। न्यायालयको यस्तो कन्तबिजोग छ। अनि यो सिस्टम बाँकी रह्यो, के गर्न खोजे ल बताइदिनुहोस् त? होइन, मैले भन्दै पनि आएको छु, जानेर नजानेर नेताहरूले ठुलो लगानी नेपाली जनताको पार्टीका हाम्रो मै पनि के छ भन्दा 10 वर्ष त करिब 10 वर्ष जेल बसेँ। 50औं वर्ष तपाईको राजनीतिमा लगानी भयो। के यही पद्धतिका लागि, जनताको सार्वभौमिकताका लागि र यो हामीले लड्यौँ। तर यो व्यवस्थालाई ठिक ढङ्गले चलाउन हामीले सकेनौँ, त्यो कुरालाई मैले स्वीकार गर्छु। र यो सिस्टमै माथि यो के हाम्रो कारणले चाहिँ सङ्कट आउने हो कि भन्ने कुराको आशंका देखिन थालेको छ। मैले अघि पनि भने यो सिस्टमलाई नचाहने तागतहरू, यो सिस्टममाथि के भन्दाखेरि आफ्नो एकलौटी
वर्चस्व कायम गर्नका निम्ति हुने प्रतिस्पर्धाहरू, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ त्यसका लागि अन्तर्राष्ट्रिय शक्तिहरू तिनीहरूलाई प्रभोग गर्ने, तिनीहरूलाई चाहिँ चलाउने जुन खालको नेपालको राजनीति देखिन थाल्यो, त्यसले गर्दाखेरि यी सबै कुराहरू एकपछि अर्को कार्यपालिकामा पनि देखिहाल्नुभयो अहिले। त्यसपछि व्यवस्थापिका त चल्नै दिएको छैन। न्यायालयमा पनि अब त्यसको जड चाहिँ अघि पनि भनियो, आफ्ना कार्यकर्ताप्रति किन गरेको रहेछ भने अहिले खुल्दैछ। त्यसले गर्दाखेरि आज ठिक हो तपाईँले भनेको 4 महिनासम्ममा त यहाँ धेरै कुरा भइसक्छ। ठिक हो, संविधानले व्यवस्था गरे अनुसार 2/3 नभइकन महाभियोग पास हुँदैन, राख्ने बित्तिकै निलम्बन भयो। यो 4 महिनाभित्र धेरै कुरा नेपालको राजनीति परिदृश्यमा देख्ने सम्भावना बढेर गएको छ। एक दोस्रो कुरो के छ भन्दाखेरि अब एउटा कुरा चाहिँ प्रधान न्यायाधीशमाथि त्यत्रो गम्भीर चार्ज लागेको छ र प्रधान न्यायाधीशमाथि त्यत्रो गम्भीर चार्ज लागेको छ। त्यो प्रमाणित भइसक्यो। हिजो एमालेसँग पनि पछिल्लो गठबन्धनसँग पनि प्रधान न्यायाधीशको काहीँ न काहीँ सेटिङ भएको कुरा त देखियो हो। जति कुरा छल्दै गए पनि यो कुरा मैले भन्न मिल्दो कि मिल्दैन, मैले यो जुन परिस्थितिको उपज छ त्यसबाट देखिएको कुरो के छ भन्दाखेरि किन त्यो हिसाबले आज बार सडकमा छ, न्यायाधीशहरू बहिष्कार गरेर हिँडेका छन्, गम्भीर चार्ज लागेका छन्। निकास त उहाँले दिनुपर्ने थियो नि, निकास उहाँले नदिइसके। प्रधान न्यायाधीशकै नेतृत्वमा शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइदिया होइन, सिधै राष्ट्रपतिलाई समेत आदेश दिएर अनि कसरी सेटिङमा एमालेसँग? तपाईँले त्योभन्दा अगाडिको घटनाचक्र पनि त तपाईँले हेर्नु होला नि त, हेर्नु होला। र त्यस कारणले के भन्दाखेरि मैले अघि भने नि सबैतिर सबै पार्टीका नेता, सबै पार्टीहरूले अदालत चाहिँ जबसम्म आफ्नो पक्षमा ल्याउन सकिँदैन तबसम्म आफ्नो अभिष्ट पुरा हुँदैन भन्ने कुरा त सेटिङ गरे। त्यसको हतियार कसलाई बनाए भने प्रधान न्यायाधीशलाई बनाए। तर आफूमाथि जो समस्या आइपरेको थियो त्यसलाई टुङ्ग्याउनु पर्ने त प्रधान न्यायाधीशले थियो नि त, किनभने आफ्नो न्यायाधीशहरू आफ्नो ग्रिपमा रहेनन्, तपाईँको बार एसोसिएसन रहेन र त्यत्रो ठुल्ठुला गम्भीर के अरे आरोपहरू लागेको छ भने उहाँले सल्टाउन नसकेपछि त सत्ताधारीको हिसाबले गठबन्धन सरकारले अर्को विकल्प रोज्नु पर्यो। त्यही विकल्पका रूपमा अहिले यो के भन्दाखेरि महाभियोगको प्रस्ताव आएको। त समग्रमा भन्दा हामी तरल अवस्थाबाट गुजिरहेका छौँ, अझै धेरै चिज खुल्न बाँकी छ, केही पर्खौँ र हेरौँ होइन त? एक्ज्याक्टली किन भन्दाखेरि यो थाहा छ यो बाटो ठिक होइन, यो हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ भन्दै पनि यो किन आउँछ? देशलाई हित हुने कुरा, जनतालाई सुख दिने कुरा हुँदाहुँदै किन गलत व्याख्या गरेर सडक तताइन्छ? जहाँनेरि देशको सबै जनताको प्रतिनिधिको थलो संसदलाई किन अवरोध गरिन्छ? त्यो संसदबाट के अरे ठुल्ठुला निर्णयहरू गराउनका निम्ति संसदमा के अरे कुनै पनि के अरे छलफल गर्न किन दिइँदैन? त्यस कारणले मेरो एउटा भनाइ के छ भन्दाखेरि यो हामीले ठिक ढङ्गले यो व्यवस्था चलाउन सकेनौँ। अब त्यसलाई चाहिँ भित्र वा बाहिरबाट यो सिस्टमलाई नै खलबलाउने कोसिस भइरहेको छ। तर यो जनताले लगानी गरेर जनताको रगत र पसिनाबाट ल्याएको जो यो व्यवस्था हो, यसलाई चाहिँ कुनै मूल्य चुकाएर, जुनसुकै मूल्य चुकाएर पनि यसलाई बचाउनु पर्छ र यसको निकास, अघि पनि मैले भने यसको निकास अहिले भ्रममा
भ्रमको खेती गरेर जनतालाई के छ भन्दाखेरि सडक उतार्ने काम भएको छ। यो बिस्तारै यसको सम्पूर्ण कुराहरू खुल्छ। त्यसपछि को राष्ट्रवादी रहेछ, को जनताको हितमा रहेछ, को सार्वभौमिक सत्ताको रक्षा गर्ने रहेछ, कुन पार्टी कुन नेता रहेछ भन्ने कुरा खुल्छ। अनि हामीले त्यतिखेरसम्म चाहिँ रेजिस्ट गरेर यो अहिलेको दबाबलाई के अरे धानेर र हामीले आफ्नो अलिकति चाहिँ के छ भने अघि पनि मैले भने यसका बारेमा जनता समक्ष जान चाहिँ हाम्रो नेताहरूले, गठबन्धन सरकारले या हाम्रो पार्टीले पनि जति पहल गर्नुपर्ने थियो त्यसमा चाहिँ अलिकति कमी भएको हो। त्यसका कारणले यो भ्रमको खेती गर्नेहरू अलिकति उक्सेका छन्, उत्साहित भएका छन्। अब यो बिस्तारो खुल्छ, यसको निकास निस्किन्छ। धेरै आत्तिहाल्नुपर्ने कुरो चाहिँ छैन। हस्, धन्यवाद छ। ल, धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलबहादुर केसी, नेपाली काङ्ग्रेसका कार्य सम्पादन समिति सदस्य। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट